नमस्कार। सरोकार टेलिभिजनको कार्यक्रम सरोकार विशेषमा यहाँहरूलाई स्वागत छ। म दिलीप थापा मगर। सबै विषय विशेष हुँदैनन्। सामाजिक, राजनीतिक, आर्थिक र समग्र मानव जातिको हितको निम्ति गरिने हरेक विषय विशेष हुन्छन्। समाजको हितमा गरिने हरेक कार्यको सम्मान गर्दै समाजको हित विपरीतका कार्यको भण्डाफोर गर्ने विषयवस्तु सरोकार विशेषको प्राथमिकतामा पर्ने गरेका छन्। दर्शकहरू, आजको सरोकार विशेषमा राष्ट्रिय धान दिवस बारे चर्चा गर्नेछौँ। धान दिवस असार 15 गते अर्थात् 18औं राष्ट्रिय धान दिवस विभिन्न कार्यक्रम गरी मनाइएको छ। कोरोना संक्रमणको जोखिम बीच देशका विभिन्न ठाउँमा धान दिवस तथा रोपाई महोत्सव गरिएको छ। यो वर्ष धान उत्पादनमा वृद्धि, खाद्य सुरक्षा, आत्मनिर्भरता र समृद्धि भन्ने मूल नाराका साथ विविध कार्यक्रमको आयोजना गरिएको थियो। बाली विकास तथा कृषि जैविक विविधता संरक्षण केन्द्रका अनुसार असार 15 सम्ममा देशभर 27.12% क्षेत्रफलमा वर्षे धान रोपाई सम्पन्न भइसकेको छ। यो धान रोपाई हुने कुल क्षेत्रफलको 17.79% रहेको छ। 7 प्रदेशमध्ये हालसम्म कर्णाली प्रदेशमा सबैभन्दा बढी धान रोपाई भएको जनाइएको छ। धान नेपालको प्रमुख खाद्यान्न बाली हो। चीन, भारत, इन्डोनेसिया, बांग्लादेश, थाइल्यान्ड, भियतनाम, म्यानमार, फिलिपिन्स, कम्बोडिया र पाकिस्तान संसारकै 10 प्रमुख धान उत्पादक देश हुन् भने नेपाल 17औं स्थानमा पर्छ। आर्थिक वर्ष 2077-78मा 56,21,000 मेट्रिक टन धान उत्पादन भएको कृषि विभागको तथ्याङ्क छ। 14,73,000 हेक्टर क्षेत्रफलमा गरिएको धान खेतीबाट 56,21,000 मेट्रिक टन धान उत्पादन भएको कृषि विभागले जनाएको छ। कोरोना संक्रमणको जोखिम कायमै रहेको अवस्थामा स्वास्थ्य सावधानी अपनाएर काम गर्न कृषि तथा पशुपन्छी विकास मन्त्री वसन्त कुमार नेमाङको अनुरोध छ। मन्त्री नेमाङले धानको उत्पादनलाई वृद्धि गरी आत्मनिर्भर हुन सके मात्रै देशमा समृद्धि प्राप्त हुने बताए। मंगलबार 18औं राष्ट्रिय धान दिवस तथा रोपाई महोत्सवको अवसरमा आयोजित कार्यक्रममा सहभागी मन्त्री नेमाङले देशको अर्थतन्त्रको भरपर्दो आधार कृषि भएको र कृषिमा पनि धान बाली भएकाले धान बालीको उत्पादनमा वृद्धि भए मात्रै देशमा समृद्धि हासिल हुने बताए। नेपालको खाद्य र पोषण सुरक्षाको निम्ति उत्पादनमा वृद्धि गर्ने भनेका छौँ र खास गरेर हाम्रो चाहिँ अब धान बाली हो। धान बाली चाहिँ कृषि र हाम्रो चाहिँ अर्थतन्त्रकै मूल आधारको रूपमा भइसके पछाडि यसलाई चाहिँ यान्त्रिकीकरण गरेर जाने, वैज्ञानिक गरेर जाने, प्रविधिहरू चाहिँ युक्त बनाएर लाने भन्ने जुन एउटा नीतिहरू छ, यो नीति अन्तर्गत अब अहिले जो प्राप्त चाहिँ यन्त्रहरू छन् त्यो यन्त्रहरूको भर्खरै यहाँले देख्नुभयो। त्यसले चाहिँ एउटा मान्छेले एउटा मेन पावरले गर्ने क्षमताभन्दा अत्याधिक धेरै गुणाहरू रोपणहरू गरेको छ। त्यसो भएको हुनाले यसरी अगाडि बढाएर, किनभने त्यो निश्चित समयभित्र गर्नुपर्ने भएको हुनाले यसको प्रयोग चाहिँ व्यावहारिक छ भन्ने कुराहरू लाग्यो, हुन आफैले पनि महसुस भयो पहिलोपल्ट। नेपाललाई वार्षिक 10 लाख टन अपुग हुन्छ। नेपालमा उत्पादन हुने बाली मध्ये धान सबैभन्दा बढी प्रयोग हुने खाद्यान्नको रूपमा रहेको छ। धान नेपालीको संस्कार र संस्कृतिसँग जोडिएको भए पनि उत्पादन अनुपात घटेर आयात बढेको अवस्था छ। यद्यपि सरकारले नेपालीहरूको मुख्य खाद्यान्नका रूपमा प्रयोग हुँदै आएको धान चामलमा आत्मनिर्भर बनाउने घोषणा गर्दै आएको छ। साथै आर्थिक वर्ष 2078-79 को बजेटमा पनि 5 वर्षको अवधिमा धान उत्पादनमा आत्मनिर्भर हुने बताइएको छ। राष्ट्रिय धान दिवस तथा रोपाई महोत्सवको कार्यक्रम खुमलटार स्थित कृषि अनुसन्धान परिषदको खेतमा गरिएको थियो। कृषिको उत्पादन तथा उत्पादकत्व बढाएर आयातलाई प्रतिस्थापन गर्न र आत्मनिर्भर बन्न सक्नुपर्ने मन्त्री नेमाङको भनाइ छ। देशको समृद्धिको मूल आधार कृषि क्षेत्र भएको बताउँदै उनले भने अर्थतन्त्रमा ठूलो टेवा पुर्याउने कृषि हो। कृषिमा उत्पादन र उत्पादकत्व
खाद्य र पोषण सुरक्षादेखि लिएर यसलाई विशिष्टीकरण ढङ्गले अगाडि बढाएर आयातलाई प्रतिस्थापन गरेर आत्मनिर्भरतातर्फ उन्मुख भएन भने समृद्धि प्राप्त गर्न सकिँदैन। समृद्धि प्राप्त गर्ने हाम्रो राष्ट्रिय आकाङ्क्षाको मूल आधार कृषिको विकास हो। त्यस मध्येको एउटा आधार धान बालीको उन्नयन र विकास हो उनले भने। मन्त्री नेमाङले नेपालको खाद्य तथा पोषण सुरक्षामा धान बालीको व्यापकता र आवश्यकतालाई ध्यान दिनु आवश्यक रहेको छ। सरकार धान बालीको उत्पादकत्व बढाउने, आधुनिकीकरण गर्दै भण्डारण र बजार व्यवस्थापनका लागि स्पष्ट नीति बनाइरहेको उनले उल्लेख गरे। धान बालीको विकासका लागि कुनै नीतिगत कुरा बनाउनु पर्ने भए मन्त्रालय तयार रहेको पनि उनको भनाइ छ। त्यस्तै भक्तपुरको नङखेलमा राष्ट्रिय धान दिवस मनाइएको छ। राष्ट्रिय युवा सङ्घ नेपालको आयोजनामा मनाइएको धान दिवसमा नेकपा एमालेका प्रवक्ता एवं पूर्व परराष्ट्र मन्त्री प्रदीप कुमार ग्यावालीले स्थानीय किसानसँग हिलो खेलेका थिए। किसान परिवारबाटै आएको हुँ। यद्यपि धेरै वर्षपछि धान रोपेँ मैले। मलाई लाग्छ झन्डै 45 वर्षपछि खेतमा पस्ने मौका पाएँ होला। तर सानोको झल्को पनि आयो। दोस्रो, राष्ट्रिय धान दिवस वास्तवमा श्रमलाई सम्मान गर्ने, माटोलाई माया गर्ने दिन पनि हो। माटोसँग को मायालाई अझ प्रगाढ बनाउनु पाउँदा, श्रमलाई सम्मान गर्न पाउँदा, श्रमसँग कुनै न कुनै हिसाबले जोडिनु पाउँदाखेरि मलाई खुसी लागेको छ। यो वर्ष त्यस्तो छैन। यो वर्ष यहाँले हामीले जे प्रबन्धहरू गरेका छौँ तुलनात्मक रूपमा मलको आपूर्ति सहज छ। यद्यपि यतिले पुग्दैन। हामीले म सरकारमा छँदैखेरि हामीले बङ्गलादेशबाट 50,000 मेट्रिक टन युरिया र अरू मलहरू ल्याएका थियौँ। त्यसै गरी भारतसँग हामीले G2G गर्ने प्रक्रियालाई अन्तिम चरणमा पुर्याएका छौँ। यो वर्ष मलको अभाव हुन पाउँदैन। तर सधैँभरि बाहिरबाट मल ल्याउने कुरा उचित होइन अथवा त्यसले हाम्रो आपूर्ति प्रणालीमा समस्या पर्छ भनेर सरकारले यही वर्ष अब नेपालमा आफ्नै रासायनिक मल कारखाना खोल्ने निर्णय पनि गरेको छ। त्यस सम्बन्धी केही तयारीहरू पनि अगाडि बढेका छन्। मलाई लाग्छ आउने केही वर्षभित्र नेपालको आफ्नै रासायनिक मल कारखाना हुनेछ र मलका लागि विदेशको मुख ताक्नुपर्ने अवस्थाबाट किसानहरू मुक्त हुनुहुनेछ। कार्यक्रममा एमालेको युवा फाँट प्रमुख महेश बस्नेत पनि उपस्थित थिए। कृषिको आधुनिकीकरण, वैज्ञानिकरण र यन्त्रीकरण गर्ने कार्यक्रममा युवाहरूलाई आकर्षित बनाउने, अब महिला कृषकहरू, दलित किसानहरू र युवाहरूलाई, विदेशबाट फर्केका युवाहरूलाई सर्टिफिकेट धितो राखेर लोन दिने जुन कार्यक्रम ल्याएको छ सरकारले, त्यसलाई पनि युवाहरूले उपयोग गरून्। अब प्रधानमन्त्री रोजगार कार्यक्रम भनेर हामीलाई यो क्षेत्र चाहिँ आलु खेतीको पकेट क्षेत्र बनाइएको छ। अहिले चाहिँ हामी आलुको खेती सकेर धानको खेतीतर्फ लागेका छौँ होइन। यसरी मलाई लाग्छ युवाहरूलाई उत्पादनको काममा, कृषिको काममा र उद्योगको काममा लगाउनुको निमित्त चाहिँ प्रेरणा मिलोस् भनेर यो राष्ट्रिय धान दिवस चाहिँ युवा सङ्घ नेपाल चाहिँ यसरी मनाएको छ। अहिले चाहिँ हामीलाई रासायनिक मल चाहिँ हाम्रो मुख्य उत्पादनको एउटा तत्त्वको रूपमा हामीले बुझ्दै गरेका छौँ। त्यस भएको हुनाले मल आउँदा र नआउँदामा अरू धेरै कुरा गर्दा पनि मल आएन भने जनता रिसाउँदो रहेछन् होइन। अब मलाई लाग्छ मलको विकल्पको रूपमा जस्तो भर्मी कम्पोस्ट मल भनेर हाम्रो चाहिँ गोबरहरूलाई गणौलालाई खुवाएर एउटा नेपालमै मल उत्पादन भइरहेको छ। नगरपालिकाहरूले फोहोरको व्यवस्थापन गर्दा जापानिज प्रविधिहरू अपनाएर जस्तो भुसको, पत्करको होइन, चुनको प्रयोग गरेर एकदम उन्नत स्तरको मलको उत्पादन पनि सुरु भएको छ। अब क्रमशः हामीले चाहिँ अब हाम्रो हाइजिन मेन्टेन गर्नको लागि पनि र अहिले रासायनिक मल र यो विभिन्न खालका चाहिँ नि औषधिहरू जुन प्रयोग हुन्छ, कीटनाशक औषधिहरू, त्यसको प्रयोग घटाउँदै पनि जानुपर्ने छ होइन। त्यसो गर्दाखेरि चाहिँ अर्ग्यानिक खेती प्रणालीलाई विकास गर्ने र त्यो अर्ग्यानिक मोडालिटीमा जाँदाखेरि पनि हाम्रो उत्पादन नघटोस् भन्ने कुरामा ध्यान दिने हिसाबले हामी जानुपर्छ। अब अहिलेसम्म त हामी रासायनिक मलमै हातमा परनिर्भर छौँ।
अब यसपालि गभर्मेन्टले मल कारखाना खोल्ने पनि कार्यक्रम ल्यायो यसपालिको बजेटमा होइन। मलाई लाग्छ 70 करोड बजेट छुट्याएको जस्तो लाग्छ। जे होस् अब हामीले मल पनि उत्पादन गर्ने प्लस चाहिँ नि हाम्रो अर्ग्यानिक खेती प्रणालीलाई पनि व्यवस्थित गर्ने यो मोडलमा जाने कुरा चाहिँ सबभन्दा राम्रो होला जस्तो लाग्छ। हामीले यस्तो छ अब हाम्रो एउटा कमजोरी के छ भने हामीले बौद्धिक सम्पत्तिको रूपमा हाम्रो चाहिँ नि यो इन्टेलेक्चुअल प्रपर्टीको रूपमा हाम्रा बिरुवाहरूलाई जुन ढङ्गले संरक्षण गर्नु पर्थ्यो अब कानुन पनि ढिला बन्यो। म उद्योग मन्त्री भएपछि मैले बौद्धिक सम्पत्ति संरक्षण बनाउने ड्राफ्टको प्रक्रिया अगाडि बढाएँ होइन। त्यस कारणले कतिपय हाम्रा चाहिँ रैथाने बोट बिरुवाहरू पनि चोरी भएको अरू देशले लगेको जस्तो देखिन्छ। त्यसको चाहिँ नि उसको बिउको चाहिँ नि हाम्रो प्रपर्टी हामीले काम गर्न नसकेको जस्तो देखिन्छ होइन। यद्यपि अब हाइब्रिड बिउहरू चाहिँ हामीले अन्तबाट ल्याएको भए तापनि अब जस्तो हाम्रो यहाँ प्रयोग हुने चाहिँ एउटा टाइचिन धानको प्रयोग हुन्छ, एउटा मनसुरी धानको प्रयोग हुन्छ। मनसुरी धान चाहिँ खानको लागि पनि धेरै प्रयोग हुन्छ, अर्को एउटा हाइब्रिड धान पनि प्रयोग हुन्छ। यो तिनटै धान चाहिँ हामीले यहाँ लगाउने गर्छौँ होइन। जस अब केही चिजहरू विदेशबाट ल्याएको भए तापनि हाम्रो रैथाने र मौलिक चिजहरूलाई पनि हामीले जोगाउने हिसाबले अगाडि बढाउनुपर्छ। अब सम्बन्धित मन्त्रालयहरू तिनै तह प्रदेश स्थानीय तह सहितको सरकारहरूले चाहिँ यो कुरालाई अलिकति महत्त्वका साथ काम पनि गरेका छन्। अझ प्रभावी ढङ्गले काम गर्नुपर्छ जस्तो लाग्छ। बोलाउने सुवर्ण म त पर्छ सुन्नु साई मेरो थर पहिला वडा 6 नम्बर थियो अहिले वडा 9 नम्बर नम्बर थियो अहिले वडा 9 नम्बर भइदियो। इन्द्रनीमा गाउँदरी हाँसेर दिदी भाइको सम्बन्ध गाँसेर इन्द्रनी हाँसेर दिदी भाइको सम्बन्ध गाँसेर माया है टाँसेको। थाहा भयो कि यसो लिएर म यसो रोप्नु होला जस्तो लाग्छ नि त दिल्लीमा होइन यसो यो गरेर चाहिँ बुढी औलाले खिच्ने हो नि त। र अनि अब आउने सन्ततिलाई पनि यो चामल त आफै उम्रिन्छ या बोटमा आउँछ कि भन्ने हुन्छ नि त। त्यस कारणले गर्दा यो आगामी सन्ततिहरूका लागि पनि धान चाहिँ यसरी रोपिन्छ यहाँ हेर्नु। के मेरो दाजुभाइ यस वर्ष मनसुन छिट्टै भित्रिएसँगै देशभर धान रोप्ने चटारो छ। हालसम्म धान रोपाई हुने क्षेत्रफल मध्ये देशभर करिब 27%मा वर्षे धान रोपाई सम्पन्न भइसकेको छ। बागमती प्रदेशको 1,15,295 हेक्टर क्षेत्रफल मध्ये हालसम्म 21.07 अर्थात् 24,288 हेक्टर क्षेत्रफलमा धान रोपाइसकिएको छ। यसै गरी गण्डकी प्रदेशमा 10,08,278 हेक्टर क्षेत्रफल मध्ये हालसम्म 15.34% अर्थात् 16,612 हेक्टरमा, लुम्बिनी प्रदेशमा 3,03,593 हेक्टर क्षेत्रफल मध्ये 45.94% अर्थात् 1,39,456 हेक्टर, कर्णाली प्रदेशमा 38,385 हेक्टर क्षेत्रफल मध्ये 62% अर्थात् 23,850 हेक्टर क्षेत्रफलमा र सुदूरपश्चिम प्रदेशमा 1,64,639 हेक्टर क्षेत्रफल मध्ये 48.31% अर्थात् 79,540 हेक्टर क्षेत्रफलमा धान रोपाइ सकिएको जनाइएको छ। आज त असार 15 होइन, मानो रोपेर मुरी फलाउने दिन। यो त विशेष दिन हो नि त हाम्रो नेपालीहरूको लागि। त्यहाँमाथि पनि हाम्रो कृषि प्रधान देशमा होइन, अब कृषिलाई चाहिँ आधुनिकीकरण गरेर चाहिँ अब हर किसिमको सहजीकरण अब नेपाली सरकारले पनि गर्दैछ। त्यसको लागि चाहिँ अब हामी खुसी नै छौँ। अब यसमा चाहिँ अब आज हाम्रो यो 15 गते चाहिँ अब विशेष दिनको दिन चाहिँ हाम्रो यो समग्र यो कार्यक्रम राख्ने दिन भएकोमा हाम्रो यो ठाउँलाई पनि परिचित भयो होइन। त्यसको लागि चाहिँ धेरै धेरै खुसी लागेको छ। आयोजक टिमलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु। हामीले आज विशेष गरी यो असार 15 गते धान दिवसको रूपमा मनाइराख्दाखेरि एकदम खुसी लागेको छ। सूर्यविनायक नगरपालिकाको म एउटा जनप्रतिनिधि भएको नाताले हामीले बाँझो सूर्यविनायक नगरपालिकाभित्र जति पनि बाँझो जमिनहरू छ त्यो बाँझो जमिनमा राम्रो खेती गर्ने उत्कृष्ट किसानलाई पुरस्कृत पनि गर्ने भनेर योजना बनाएका छौँ। र विशेष गरी आजको दिनलाई सम्झेर हाम्रो जो पनि कृषक दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ एउटा हौसला मिलोस् आजको यो विशेष दिनले भन्ने किसिममा आज अब
हाम्रो प्रायु सङ्घ नेपालले होइन राष्ट्रिय युवा सङ्घ नेपालले चाहिँ यो विशेष कार्यक्रम गरेको छ। म उहाँहरूलाई मुरी धन्यवाद पनि दिन चाहन्छु र भनौँ न मानो रोपेर मुरी फलाउने आजको यो विशेष दिनलाई सम्पूर्ण कृषकहरूलाई मैले धान दिवसको अवसरमा शुभकामना व्यक्त गर्न चाहन्छु। डोटी राम्रो डडेलुरा छन् राम्रो साफे डोटी राम्रो डडेलुरा छन् राम्रो साफे मान्छे राम्रो मन मिलेको पन्छी राम्रो डाफे गत वर्ष असार 15 गतेसम्म 7 प्रदेशमा 35.48% धान रोपाइ सकिएको थियो। 7 प्रदेशका 13,71,706 हेक्टर क्षेत्रफल मध्ये 4,86,662 हेक्टर क्षेत्रफलमा धान रोपाइ सकिएको थियो। दर्शकहरू, आज हामीले सरोकार विशेषमा राष्ट्रिय धान दिवस बारे तयार पारिएको सरोकार विशेष प्रस्तुत गर्यौं। कार्यक्रम सरोकार विशेषमा हामी समाजका तीता मिठा यथार्थ बारे जानकारी दिन उपस्थित हुने गर्छौं। आजलाई कार्यक्रम सरोकार विशेष यति नै। सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। हेर्दै गर्नुहोला सरोकार टेलिभिजन।